हेलो गाइस, के तपाईँ आकर्षक सोशल मिडिया टेम्प्लेट बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईँ आफ्नो डिभाइसमा फोटोसप ओपन गर्नुहोस् अनि तपाईँ यहाँ माथि हेर्न सक्नुहुनेछ फाइल, त्यसमा क्लिक गर्नु होला। अनि फर्स्टमै तपाईँ हेर्न सक्नुहुनेछ न्यू भनेर अप्सन, त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईलाई यस्तो इन्टरफेस हेर्न मिल्छन्। तपाईलाई एउटा सोशल मिडिया टेम्प्लेट बनाउनको लागि चाहिँ हैन एउटा त्यो वेट्स चाहिँ हामीलाई 2048 राख्नुपर्ने छन् अनि वो हाइट नि 2048 राख्नुपर्ने छन् पिक्सलमा। अनि तपाईँ यहाँ चाहिँ अलि तल हेर्न सक्नुहुनेछ क्रिएट भनेर अप्सन दिनुभएको छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि एउटा पेज चाहिँ हाम्रो क्रिएट हुन्छ हैन। अनि त्यसपछि तपाईँ यहाँ यस्तो यसमा गएर हैन राइट क्लिक गर्नु होला अनि एउटा एलिप्स टुल सिलेक्ट गर्नु। यहाँ थर्ड नम्बरमा एलिप्स टुल दिनुभएको छ, त्यो सिलेक्ट गर्नु होला। अनि माथि तपाईँ गएर डबल क्लिक गरेर यसरी ड्र्याग गरिदिनु होला। अनि यसको कलर चेन्ज गर्नु पर्यो भने तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ फिल भनेर अप्सन दिनुभएको छ, यसमा क्लिक गरेर तपाईँ यहाँबाट कलर चाहिँ चुज गरेर जुन कलर मन पर्यो त्यो कलर राख्न सक्नुहुनेछ। यतिमा मन पर्यो हैन भने तपाईँ अरूको कलर सजिलोसँग कस्टम गर्न मिल्नेछन्। तपाईँ त्यसको लागि हैन यो माथिमा क्लिक गर्नु होला अनि यहाँबाट तपाईँ सजिलोसँग चाहेको कलर कस्टम गर्न मिल्नेछन्। मलाई अहिलेको लागि यो चाहिँ हैन कलर चाहिँ हैन, म यही कलर राख्छु भने त्यसको लागि मैले यता क्यान्सलमा अप्सनमा क्लिक गरेँ। अनि त्यसपछि मैले एउटा यो मुभ टुल सेलेक्ट गरेँ अनि यसमाथि गएर डबल क्लिक गरेर यसरी ड्र्याग गरेर यसलाई यसरी एडजस्ट गरेँ। अनि एउटा फेरि मलाई इलिप्स टुल चाहियो भने मैले एउटा यहाँ गएर राइट क्लिक गरेँ अनि इलिप्स टुल भनेर यसमा सिलेक्ट गरेँ अनि डबल क्लिक गरेर यसरी ड्र्याग गरेँ मैले। अनि चाहिँ तपाईँ यसको कलर नि चेन्ज गर्नु पर्यो भने तपाईँ यहाँ सेमी अप्सनमा हैन फिलमा क्लिक गर्नु होला अनि यहाँबाट कलर चेन्ज गर्न मिल्नेछन्। मैले चाहिँ यसको लागि चेन्ज गरिन। अनि त्यसपछि हैन हामीलाई चाहिँ एउटा यो लेयर अप्सन भनेर दिनुभएको छ, यो लेयर भनेर दिनुभएछ। यहाँ हेर्न सक्नुहुन्छ लेयर भनेर अप्सन दिनुभएको छ। अब यस्तो इन्टरफेस हेराएन भने तपाईहरुमा भने तपाई के गर्नु, यहाँ माथि हेर्न सक्नुहुन्छ विन्डोज भनेर अप्सन दिनुभएको छ, त्यसमा क्लिक गर्नु होला। अनि यहाँ लेयर्स भनेर दिनुभएको छ, यसमा क्लिक गर्दाखेरि तपाईलाई यस्तो इन्टरफेस हेर्न मिल्छन्। अनि त्यसपछि तपाईँ यहाँ इलिप्स टुल मैले गएर यसमा माथि गएर राइट क्लिक गरेँ अनि सबभन्दा माथि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ब्लेन्डिङ अप्सन दिनुभएको छ, त्यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईलाई यस्तो इन्टरफेस हेर्न मिल्नेछन्। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दिनुभएको छैन। अब चाहिँ मैले चाहिँ एउटा स्टक भनेर राखेँ, तपाईँ हेर्न सक्नुहुन्छ यसलाई स्टक राखेपछि यहाँ यस्तो कट जस्तो आयो हैन। अनि यसको कटको चाहिँ कलर चेन्ज गर्नु पर्यो त भने तपाईँ यहाँ कलर भन्ने अप्सनमा क्लिक गर्नु होला अनि चाहेको कलरमा यहाँ कस्टम गर्न मिल्नेछन्। तपाईँ हेर्न सक्नुहुनेछ यहाँबाट कलर यसको स्टकको कलर चेन्ज भयो। मलाई चाहिँ अहिलेको लागि व्हाइट कलर चाहियो भने मैले व्हाइट कलर सेलेक्ट गरेँ। अनि त्यसपछि तपाईँ यहाँ माथि हेर्न सक्नुहुनेछ ओके भनेर अप्सन दिनुभएको छ, यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि फेरि हैन यसको ओकेमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यस्तो आउँछ अनि फेरि फाइल भनेर अप्सनमा क्लिक गर्नु होला। अनि यहाँ तल हेर्न सक्नुभयो होला तपाईँ चाहिँ हैन प्लेस इम्बेडेड भनेर दिनुभएको छ, त्यसमा क्लिक गर्नु होला। अनि यसबाट तपाईँ हैन एउटा फोटो चुज गर्नु होला। म अहिलेको लागि यो फोटो चुज गरेँ। अनि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ प्लेस भनेर दिनुभएको छ, यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यसरी राखेर तपाईँ डबल क्लिक गरेर यसरी यसलाई एडजस्ट गरिदिनु होला। यसरी तपाईँ ड्र्याग गरेर यसलाई एडजस्ट गरिदिनु होला, यसरी एडजस्ट गरिदिनु होला। अनि यसमाथि तपाईँ राखेर राइट क्लिक गर्नु होला, यसरी राइट क्लिक गर्नु होला। अनि तपाईँ हेर्न सक्नुहुन्छ क्रिएट क्लिपिङ मास्क भनेर दिनुभएको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईलाई यस्तो एडजस्ट भइहाल्छ। अनि त्यसपछि यहाँ मुभ टुल सिलेक्ट गर्नु होला तपाईँ अनि यसलाई माथि क्लिक गरेर यसरी डबल क्लिक गरेर यसरी ड्र्याग गरेर यसलाई एडजस्ट गर्न मिल्नेछन्। अनि त्यसपछि मलाई एउटा चाहिँ हैन यो टी टुल सेलेक्ट चाहियो लेख्नको लागि, त मैले टी टुल सेलेक्ट गरेर अनि यसमाथि गएर मैले यसरी क्लिक गरेँ अनि मैले यहाँ टाइप गरेँ क्रिएटिभ भनेर टाइप गरेँ। अनि त्यसपछि तपाईँ यहाँ यसको हैन फन्टको स्टाइल चेन्ज गर्नु राख्नु पर्यो भने तपाईँ यहाँबाट गएर हैन सजिलैसँग चेन्ज गर्न मिल्नेछन्। तपाईँ यहाँ हेर्न सक्नुहुनेछन् धेरै प्रकारको चाहिँ हैन फन्टहरू दिनुभएको छ, तपाईलाई चाहेको फन्टमा राख्नु होला। मैले चाहिँ त्यही राख्छु।
अनि तपाईलाई यो फन्टको बोल्ड गर्नु पर्यो भने तपाईँ यहाँबाट बोल्ड गर्नु होला, इटालिक गर्नु पर्यो भने इटालिक गर्नु होला, यसको साइज बढाउनु पर्यो भने यहाँबाट टेक्स्टको साइज बढाउन मिल्नेछन्। अनि त्यसको यसको कलर चेन्ज गर्नु पर्यो भने यो माथि गएर हैन सजिलैसँग कलर चेन्ज गर्न मिल्नेछन्। मैले चाहिँ अहिलेको लागि केही गरेँ हैन। त्यसपछि यहाँ मैले माथि हेर्न सक्नुहुन्छ तपाईँ टिक भनेर अप्सन दिनुभएको छ, यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईँ मुभ टुल सिलेक्ट गर्नु होला। अनि किबोर्डबाट तपाईँ चाहिँ हैन Ctrl+T प्रेस गर्नु होला। अनि त्यसपछि यहाँ गएर माथि गएर यसरी डबल क्लिक गरेर यसरी यसलाई ड्र्याग गरिदिनु होला। अनि फेरि यहाँ तपाईँ माथि हेर्न सक्नुहुन्छ टी टुल भनेर, यसमा क्लिक गरिदिनु होला। अनि यसमाथि गएर डबल क्लिक गरेर यसरी यसलाई ड्र्याग गरेर यसलाई एडजस्ट गरिदिनु होला। अब यसको चाहिँ हामीलाई कपी चाहियो भने साइज टेक्स्टको सेम साइजको कपी चाहियो भने तपाईँ किबोर्डबाट अल्ट प्रेस गरेर राख्नु होला। अनि यसरी डबल क्लिक गरेर ड्र्याग गरिदिनु होला। अनि त्यसपछि तपाईँ फेरि एउटा टी टुल सिलेक्ट गर्नु होला। अनि यसमाथि गएर यसरी क्लिक गर्नु होला। अनि किबोर्डबाट तपाईँ चाहिँ Ctrl+A प्रेस गर्नु होला, यो पुरै सिलेक्ट हुन्छ। अनि त्यसपछि अर्को टाइप गर्नु होला। मैले यो टाइप गरेँ। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँ टिक भनेर अप्सन, फेरि यसमा टिक लगाइदिनु होला। अनि फेरि एउटा यसको कपी चाहियो भने मुभ टुल सिलेक्ट गर्नु होला। अनि फेरि कपी चाहियो भने अल्ट किबोर्डबाट अल्ट प्रेस गर्नु होला, यसरी डबल क्लिक गरेर यसलाई ड्र्याग गरिदिनु होला। अनि फेरि एउटा यो टी टुल मैले सिलेक्ट गरेँ। अनि यहाँ गएर क्लिक गरेँ। अनि कन्ट्रोलबाट मैले किबोर्डबाट Ctrl+A सिलेक्ट गरेँ। अनि म यहाँ गएर डिजाइन टाइप गरेँ। अनि फेरि यहाँ गएर मैले चाहिँ टिक अप्सनमा टिक लगाइदिएँ। अनि एउटा फेरि मैले टेक्स्ट टुल चाहियो भने टेक्स्ट टुल लिएँ। अनि त्यसपछि मैले यहाँ डिस्क्रिप्सन चाहिँ मैले लेखेर राखेँ हो, मैले यो कपी गरेर त्यहाँ पेस्ट गरिदिन्छु। त तपाईँहरू टाइप गर्नु होला। अनि मैले अहिलेको लागि यो यदि डिस्क्रिप्सन त्यसको लेखेँ त्यसको बारेमा। अनि माथि गएर फेरि टिक अप्सनमा टिक लगाइदिएँ। अनि फेरि मुभ टुल सिलेक्ट गरेँ। Ctrl+T मैले चाहिँ टाइप किबोर्डबाट प्रेस गरेँ। अनि यसरी सानो गरेर एडजस्ट गरिदिएँ। अनि यस डबल क्लिक गरेर यसलाई यसरी एडजस्ट गरेर ड्र्याग गरेर यसलाई एडजस्ट गरिदिन्छु। अनि त्यसपछि फेरि यहाँ माथि गएर चाहिँ मैले यो टिक अप्सनमा टिक लगाइदिएँ। अनि एउटा चाहिँ तपाईँ फेरि मलाई अर्को चाहिँ यहाँ माथि क्लिक गर्नु होला। अनि एउटा रेक्ट्याङ्गल टुल चाहियो भने मैले यहाँ रेक्ट्याङ्गल टुल सिलेक्ट गरेँ। अनि यसमाथि गएर यसरी डबल क्लिक गरेर यसरी यसलाई ड्र्याग गरेँ, यसरी ड्र्याग गरेँ। यसको नि कलर चेन्ज गर्नु पर्यो भने त्यसैमै प्रोसेस तपाईँ यहाँ गएर फिलमा क्लिक गर्नु होला। अनि यहाँबाट चाहिँ यसको कलर चेन्ज गर्न मिल्नेछन्। मैले कलर नचेन्ज गर्ने हो। अनि त्यसपछि मलाई एउटा टी टुल चाहियो भने मैले टी टुल सिलेक्ट गरेँ। अनि तपाईँ यहाँ चाहिँ जोइनस भनेर मैले टाइप गरेँ। अनि त्यसपछि मैले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टिक भनेर अप्सन, यसमा क्लिक गरिदिनु होला। अनि मुभ टुल सिलेक्ट गर्नु होला। अनि माथि डबल क्लिक गरेर यसरी ड्र्याग गर्नु होला। अनि किबोर्डबाट तपाईँ Ctrl+T प्रेस गर्नु होला। अनि यसलाई यसरी ड्र्याग गरेर यसलाई एडजस्ट गरिदिनु होला। यो रेक्ट्याङ्गुलर टुलभित्र यसमा क्लिक राखिदिनु होला। अनि तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको कलर चेन्ज गर्नु पर्यो भने तपाईँ चाहिँ यो Ctrl+T मैले चाहिँ फेरि एउटा टी टुल सिलेक्ट गरेँ। यसमाथि गएर यसलाई क्लिक गरेँ। अनि किबोर्डबाट Ctrl+A मैले यसलाई पुरै सिलेक्ट गरेँ। अनि यसको कलर चेन्ज गर्नलाई यो माथि हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। अनि तपाईँ चाहेको कलर चुज गर्नु होला। मैले चाहिँ व्हाइट कलर चुज गरेँ। अनि त्यसपछि तपाईँ यहाँ ओके अप्सन हेर्नुभयो होला, त्यसमा क्लिक गरिदिनु होला। अनि फेरि माथि यो यसमा क्लिक गरिदिनु होला, यसको कलर चेन्ज भयो। अनि फेरि मलाई एउटा रेक्ट्याङ्गुलर टुल चाहियो भनेर मैले फेरि एउटा रेक्ट्याङ्गल टुल सिलेक्ट गरेँ। अनि यसरी ड्र्याग गरेर यसरी मैले चाहिँ यसको यो चेन्ज गरेँ। अनि चाहिँ यसको चाहिँ मैले चाहिँ यसको रेडियस राउन्ड गर्छु भनेर त्यसको लागि यहाँ प्रपर्टिज हेर्न सक्नुहुन्छ तपाईँ। अब तपाईँलाई यस्तो प्रपर्टिज भनेर अप्सन दिनुभएको छैन साइडमा भने तपाईँ यहाँ माथि गएर विन्डोज भन्ने अप्सन हेर्नुभयो होला, त्यसमा क्लिक गर्नु होला। अनि तल हेर्न सक्नुहुन्छ प्रपर्टिज भनेर अप्सन, यसमा क्लिक गर्दाखेरि तपाईँ चाहिँ यस्तो इन्टरफेस हेर्न मिल्नेछ यो साइडमा। अनि त्यसपछि यो प्रपर्टिजमा चाहिँ मैले चाहिँ यसको चेन्ज गरेँ 65 पिक्सल भनेर मैले राखेँ। अनि त्यसपछि मैले इन्टर किबोर्डबाट इन्टर थिचेँ, हेर्न सक्नुहुन्छ तपाईँ यस्तो राउन्डमा आयो हामी। अनि त्यसपछि तपाईँ फेरि माथि गएर फाइल अप्सनमा क्लिक गर्नु होला। अनि यो प्लेस इम्बेडेड भनेर अप्सनमा क्लिक गर्नु होला। अनि चाहिँ एउटा चाहिँ मैले यो चुज गरेँ अनि प्लेस गरिदिएँ। अनि त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो उल्टो हो भने यसलाई सुल्टो पार्नको लागि तपाईँ यहाँ यस्तो माउसलाई राख्नु होला। अनि यसरी ड्र्याग गरेर यसलाई सुल्टो गर्न मिल्नेछन्। अनि त्यसपछि यसलाई यसरी डबल क्लिक गरेर यसलाई ड्र्याग गरेर यता राख्ने होला।
अनि यो माथि गएर ड्र्याग गर्नु होला। यसरी ड्र्याग गर्दाखेरि यो सानो हुन्छ। अनि तपाईँ यहाँ माथि गएर यसलाई ओकेमा क्लिक गरिदिनु होला। अब यसलाई माथि गर्नको लागि चाहिँ होइन, किबोर्डबाट तपाईँ एरो की प्रेस गर्दाखेरि यसरी यो मुभ टुल सिलेक्ट गर्नु होला। अनि किबोर्डबाट एरो की प्रेस गर्दाखेरि तपाईँ यसरी अप डाउन गर्दाखेरि माथि हुन्छ। यस्तै गरी मैले चाहिँ एउटा यो दुईटा अझै लिन्छु। अनि त्यसपछि तपाईँ एउटा यहाँ गएर होइन टी टुल सिलेक्ट गर्नु होला। अनि यहाँ गएर प्रेस गरिदिनु होला यसलाई। अनि यहाँ टाइप गर्नु होला तपाईँ चाहिँ होइन। अनि त्यसपछि यहाँ गएर माथि ओकेमा क्लिक गरिदिनु होला। अनि तपाईँ चाहिँ होइन यो मुभ टुल सिलेक्ट गर्नु होला। अनि किबोर्डबाट चाहिँ तपाईँ Ctrl+T प्रेस गर्नु होला। अनि यसलाई माथि गएर यसरी ड्र्याग गर्दाखेरि यसलाई एडजस्ट गरिदिनु होला। अनि यो माथि क्लिक गरेर यसलाई यसरी ड्र्याग गरेर यसलाई एडजस्ट गर्न मिल्नेछ। अनि त्यसपछि फेरि यता तपाईँ टिक अप्सनमा यसलाई टिक लगाइदिनु होला। अनि यसको चाहिँ सेमै कपी चाहियो भने तपाईँ किबोर्डबाट अल्ट प्रेस गरेर होल्ड गरेर राख्नु होला। अनि यसरी डबल क्लिक गरेर यसलाई तल गरिदिनु होला। अनि त्यसपछि फेरि अर्को चाहियो भने यसरी कन्ट्रोल अल्ट तपाईँ चाहिँ किबोर्डबाट अल्ट प्रेस गर्नु होला। अनि यसरी ड्र्याग गरिदिनु होला। अनि त्यसपछि फेरि टी टुल सिलेक्ट गर्नु होला। अनि यो माथि गएर यसरी क्लिक गर्नु होला। Ctrl+L यसलाई सिलेक्ट गरिदिनु होला। अनि त्यसपछि तपाईँ एउटा फेरि यो माथि गएर होइन तपाईँ चाहिँ आफ्नो कलेज अर्गनाइजेसन जे होस् भने तपाईँ त्यसको लोगो राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ चाहिँ होइन यो फाइलमा क्लिक गर्नु होला। अनि फेरि त्यही प्लेस इमेजेसमा गएर तपाईँ चाहिँ यस्तो गएर तपाईँ आफ्नो लोगो चुज गर्नु होला। अनि तपाईँ यहाँ गएर यता राख्नु होला। म अहिलेको लागि चाहिँ होइन लोगो हेयर भनेर टाइप गरिदिन्छु। अनि त्यसपछि तपाईँ किबोर्डबाट Ctrl+A प्रेस गर्नु होला। अनि यसको कलर चेन्ज गर्नको लागि यता माथि क्लिक गर्नु होला। अनि यसरी मैले चाहिँ यसको कलर चाहिँ ब्ल्याक राखेँ। अनि त्यसपछि तपाईँ यहाँ माथि हेर्न सक्नुहुनेछ ओके भनेर अप्सन दिनुभएको छ, यसमा क्लिक गरिदिनु होला। अनि फेरि यहाँ माथि गएर यसमा नि ओके गरिदिनु होला। अनि त्यसपछि एउटा यो मुभ टुल सिलेक्ट गर्नु होला। अनि किबोर्डबाट प्रेस गर्न Ctrl+T प्रेस गर्नु होला। अनि यसरी ड्र्याग गरेर यसलाई एडजस्ट गरिदिनु होला। अनि माथि गएर ओकेमा टिक लगाइदिनु होला। अनि त्यसपछि यसरी डबल क्लिक गरेर यसलाई ड्र्याग गरेर यसरी एडजस्ट गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ तपाईँ क्रिएटिभ सोशल मिडिया टेम्प्लेट डिजाइन गर्नुभयो। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँ यो भिडियोलाई लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। जय नेपाल।